पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोगका लागि गरिनुपर्ने विभिन्न कामहरू मध्येको एउटा महत्त्वपूर्ण काम त्यहाँ भन्सार कार्यालयको स्थापना गर्ने र भन्सार कार्यालय स्थापनाका लागि आवश्यक पर्ने जनशक्ति व्यवस्थापन गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने त्यो निर्णय हिजो हामीले गरेका छौँ, मन्त्री परिषदले गरेको छ। दोस्रो, यहाँ सबैलाई थाहा छ, राष्ट्रिय सभाका माननीय सदस्य, तत्कालीन सदस्य माननीय खिमलाल भट्टराई, उहाँ चाहिँ लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो, अन्य समूहको राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। उहाँले आफ्नो पदबाट, राष्ट्रिय सभाको सदस्य पदबाट राजीनामा गर्नुभएको कारणले गर्दा उक्त पद केही समयदेखि रिक्त रहिआएको छ। उक्त रिक्त पदमा निर्वाचन सम्पन्न गर्नुपर्ने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ। तदनुरूप राष्ट्रिय सभा सदस्य पदको रिक्त सदस्यको रिक्त पद पूर्तिका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन गर्न राष्ट्रिय सभा सदस्य निर्वाचन गर्न 2079 साल माघ महिनाको 25 गते बुधबार निर्वाचनको मिति तोक्ने निर्णय हिजोको मन्त्री परिषदले गरेको छ र यो निर्णयको जानकारी मन्त्री परिषदबाट निर्वाचन आयोगलाई गराइनेछ। अर्को महत्त्वपूर्ण निर्णय यो रहेको छ। त्यसै गरी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 क्रममा बाजुरा जिल्लामा जिल्लाका सञ्जीव आइडी र चेतनदीप आइडीको निधन भएको छ, उहाँहरू मृत्यु भएको छ। उहाँहरूका सञ्जीव आइडी र चेतनदीप आइडीका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै गरी यहाँहरूले थाहा पाइसक्नु भएको छ, कम्बोडिया स्थित होटलमा आग लागि हुँदा बिरतामोड नगरपालिका एक झापाका निराकार पाण्डेको चाहिँ निधन भएको छ, दुःखद निधन भएको छ र उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउनका निम्ति आवश्यक पहल गर्ने र त्यसका निम्ति लाग्ने आवश्यक खर्चको व्यवस्था पनि गर्ने हिजोको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। अहिले मैले साथीहरू समक्ष, सञ्चार माध्यम समक्ष, सञ्चारकर्मी साथीहरू समक्ष मन्त्री परिषदको हिजोको बैठकका निर्णयहरू राख्ने क्रमलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सचिवहरूको सर्वका निर्णय चाहिँ भएको छ, यो चाहिँ यहाँले थाहा पाइ पनि सक्नु भएको छ। स्वाभाविक रूपमा यो चाहिँ मन्त्री परिषदले कार्य सम्पादनका निमित्त आफ्नो चाहिँ कार्यशक्ति व्यवस्थापनका सन्दर्भमा सचिवहरूको आवश्यकताअनुसार सरुवा पदस्थापनका कामहरू गर्छ, त्यस अन्तर्गत भएको कुरा हो। हस्, धन्यवाद। आर्थिक सहयोग चाहिँ खास गरिकन यो निराकर पाण्डेजीको पार्थिव शरीर ल्याउनका निम्तिलाई आवश्यक पर्ने बिहोर छौँ हामी र यो चाहिँ खास गरी बाजुराको हकमा अत्यन्तै दुःखद त्यो चाहिँ घटना घटेको हो। त्यस अर्थमा प्रति परिवार 10 लाखको दरले सहयोग गर्ने निर्णय भएको छ। हस्, धन्यवाद। मैले चाहिँ अर्थमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि अर्थ मन्त्रालय र मुलुकको समग्र आर्थिक अवस्थाका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छु र आउने दिनमा हामी अर्थतन्त्रमा देखिएका समस्याहरूको समाधानका लागि
आवश्यक प्रभावकारी कदम चाल्नु पर्ने त्यो ठाउँमा छौँ. त्यसकारण त म के गर्छु भन्ने कुरा त्यो योजना सहित यहाँ छिटै प्रस्तुत हुनेछ. हस् धन्यवाद साथी. सकेन निर्णयहरू प्रक्रियाबाटै ठाउँमा पुग्छन्. त्यस कारणले यो चाहिँ रेमा भन्दा पनि सच्चाइमा आधारित भएर चाहिँ जानु जरुरी हुन्छ. म यहाँहरूलाई बताउँला समयक्रममा. हस् धन्यवाद. नयाँ मन्त्री आउने बित्तिकै सचिवको सुरुवाको होइन, मन्त्री मन्त्रालयको कार्य सम्पादनका निमित्त त्यति नै भयो. हस् है त धन्यवाद. हस् आर्थिक सहयोग चाहिँ खास गरिकन यो निराकर पाण्डेजीको पार्थिव शरीर ल्याउनका निम्तिलाई आवश्यक पर्ने बिहोर्छौँ हामी. र यो चाहिँ खास गरी बाजिराको हकमा अत्यन्तै दुःखद त्यो चाहिँ घटना घटेको हो. त्यस अर्थमा प्रति परिवार 10 लाखको दरले सहयोग गर्ने निर्णय भएको छ. हस् धन्यवाद. मैले चाहिँ अर्थमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि अर्थ मन्त्रालय र मुलुकको समग्र आर्थिक अवस्थाका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छु र आउने दिनमा हामी अर्थतन्त्रमा देखिएका समस्याहरूको समाधानका लागि आवश्यक प्रभावकारी कदम चाल्नुपर्ने त्यो ठाउँमा छौँ. त्यसका निमित्त म के गर्छु भन्ने कुरा त्यो योजना सहित यहाँ छिटै प्रस्तुत हुनेछ. हस् धन्यवाद साथी. सकेन निर्णयहरू प्रक्रियाबाटै ठाउँमा पुग्छन्. त्यस कारणले यो चाहिँ रेमा भन्दा पनि सच्चाइमा आधारित भएर चाहिँ जानु जरुरी हुन्छ. म यहाँहरूलाई बताउँला समयक्रममा. हस् धन्यवाद. नयाँ मन्त्री आउने बित्तिकै सचिवको सुरुवाको होइन, मन्त्री मन्त्रालयको कार्य सम्पादनका निमित्त त्यति नै भयो. हस् है त धन्यवाद. हस्